Good morning everyone. Hello everyone. Welcome back to my channel once again. This is Mia SSM and I hope sabai jana sanchai ramrai hunuhuncha hola. Ma pani sanchai ani aramai chu. Thumbnail and title ma dekhisaknu bhayo hola. Aaja pani maile byaktigat bike haru ni liyera aeko chu. Just video la antim samay hera saadinu hola ani video ke kasto lagcha comment garera bhandinu hola. Ani yes YouTube channel ma first time piloting bhayo chha athawa first time aunu bhayo chha bhane subscribe garera jodinu hola. Subscribe garepachi tyo bell icon chha tyo ma pani click garepachi all ka option auncha tela pani select garnu hola. Ani hajurharuko pani bike scooter car van bus haru sell garnu parne chha bhanche phiri ma pathan sakuncha. YouTube channel ma yesko lagi hajurle Instagram athwa Facebook profile pani huncha Instagram name SSM cha ani Facebook ma pathaunu huncha bhane always link description box ma rakhinchu ra Facebook name chai Santosh Series Magar cha ra mero second channel lai pani ekchoti visit gardinu hola hai second channel lai pani subscribe garjodinu hola id travel video haru motor vlogging video haru man parcha bhane chai second channel lai pani subscribe gardinu hola tesma chai testi testi khalko video aai rakhcha aba kun thau ko liera auda huncha tyo pani comment gardinus dherai jana chai eta Chitwan bata pani liera aunu bhanu bhako thiyo Chitwan bata pani chaadai nai liera auni chu hai tama jati pani बाइकहरुको भिडियो अपलोड भइराखेछ नि यो चाहिँ जस्ट हजुरलाई एउटा इन्फर्मेसनको लागि मात्र हो मैले पनि यो बाइकहरुको बारेमा डिटेल्समा बुझेको हुँदैन त्यसकारण बाइक लिन्छ बेला फुल्ली चेकअप गरिलिनु होला अन्यथा पछि गएर केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवारी लिन सक्दिन आजको भिडियोमा पनि व्यक्तिगत बाइकहरु नै रहेको छ भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नु होला है त चाहिँ भेस्पाको स्कुटर रहेको छ भरतपुरबाट रहेको छ चितवनबाट रहेको छ 13000 किलोमिटर रनिङ 2018-2018 मोडल रहेछ यसलाई चाहिँ हजुरले 2,30,000 स्क्र्याचहरु के पनि छैन सिंगल हेड नै हो ब्रो भन्नुको छ हजुरहरुलाई मन पर्छ भने चाहिँ ब्रोलाई सम्पर्क गर्नु होला यो चाहिँ चितवनबाट रहेको छ 2,30,000 13,000 किलोमिटर रनिङ 2018-2018 मोडल है त क्रस फायर एनसी T50 रहेको छ अहिले चाहिँ यो क्रस फायर एनसी T50 आउँदैन 4,80,000 है यसलाई चाहिँ हजुरहरुले 4,80,000मा पाउनुहुन्छ यो चाहिँ भक्तपुरबाट रहेको छ है यो चाहिँ भक्तपुरबाट रहेको छ बाको 160 लटको रहेछ 11,000 किलोमिटर रनिङ है 11,000 किलोमिटर रनिङ तीन मोडेल होला मोडेलको बारेमा चाहिँ जानकारी दिनुभएको छैन बाइक चाहिँ सिंगल हेर्नु ब्रो मैले मात्र युज गरेको छु भन्नुभएको छ र ब्रोडरलाई चाहिँ अलि अर्जेन्ट रहेछ अलि छिटै सम्पर्क गर्नु होला सकेसम्म एक दुई दिनभित्रै सम्पर्क गर्दा हुन्छ ब्रो भन्नुभएको छ है एक दुई दिनभित्रै बेच्न पर्नेछ भन्नुभएको छ ब्रोडरले हजुरहरूले चाहिँ अलिक छिटै सम्पर्क गर्नु होला हजुरहरूले चाहिँ 4,80,000मा पनि नेगोसिएल हुन्छ किनकि ब्रोडरलाई चाहिँ अलिक अर्जेन्ट नै छ जम्मा 11,000 किलोमिटर रनिङ गरेको बाइक चाहिँ फ्रेस नै देखेँ है यसो हेर्दाखेरि चाहिँ स्क्र्याचहरू पनि छैन यताउता राम्रै देखेँ है बाको 160 लटको रहेछ एकदमै राम्रो छ हजुरहरूलाई मनपर्छ भने सम्पर्क गर्नुहोला र अहिले नयाँ चाहिँ यो एनसी T50 पनि आउँदैन है 5,800-204B रहेको छ नयाँमा प्राइस चाहिँ अब 3,50,000 जति पुग्यो अहिले चाहिँ है यसमा चाहिँ धेरै फिचर्सहरू आएको छ हजुरहरूलाई पनि थाहा छ होला अब 5,800-204B चाहिँ फिचर्स चाहिँ एकदमै बवाल बवाल फिचर्सहरू आएको छ यसको प्राइस राख्नु भएको छ 2,63,000 है यसलाई चाहिँ 2,63,000मा पाउनुहुन्छ यसको लोकेसन चाहिँ भक्तपुर दिनुभएको छ है यो चाहिँ यता भक्तपुरबाट रहेको छ एकदमै राम्रो छ बाइक चाहिँ है फ्रेस नै देखेँ मैले हेर्ने बेला चाहिँ बाको 110 लटको रहेछ बाइक एकदमै राम्रो छ खर्च एक रुपियाँ पनि छैन भन्नुभएको छ 78%को ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ यदि हजुरहरूलाई यो चढ्न मन छ भने चाहिँ ब्रोडरलाई सम्पर्क गर्नुहोला ब्रोडरको नम्बर चाहिँ अलवेज डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ है त माको याबजेट V1 रहेको छ यो पनि राम्रो छ 71 लटको रहेछ बागमतीको 11,000 किलोमिटर रनिङ है यसको किलोमिटर रनिङ भनेको चाहिँ 28,000 किलोमिटर रनिङ है 28,000 किलोमिटर रनिङ गरेको छ प्राइस राख्नुभएको छ 1,10,000 है यसलाई चाहिँ हजुरहरूले 1,10,000मा पाउनुहुन्छ यो चाहिँ ललितपुरबाट रहेको छ है लोकेसन चाहिँ ललितपुर दिनुभएको छ कन्डिसन चाहिँ एकदमै सुपर फाइन नै छ ब्रो भन्नुभएको छ यो चाहिँ याबजेटको V1 हो 15 मोडल 28,000 किलोमिटर रनिङ 1,10,000मा पाउनुहुन्छ क्रस फायरको याबजेट T50 RR रहेको छ डबल साइलेन्सरमा हो 16 मोडल किलोमिटर रनिङ भनेको चाहिँ 16,500 किलोमिटर रनिङ गरेको 16,500 किलोमिटर रनिङ गरेको रहेछ प्राइस राख्नुभएको छ 3,70,000 है यसलाई हजुरहरूले 3,70,000मा पाउनु भनेको एकदमै राम्रो हो यसको ग्राफिक्सै बवाल लाग्यो मलाई चाहिँ है यसको ग्राफिक्स एकदमै बवाल छ 3,70,000 भन्नुभएको छ त्यसमा अलिअलि निगोसिएल हुन्छ होला 16,500 किलोमिटर रनिङ गरेको छ 2016-2016 मोडल यो चाहिँ याकजेट T50 RR रहेको छ एकदमै राम्रो छ बाइक चाहिँ है हेर्न सक्नुहुन्छ हजुरहरूले पनि लुक्स वाइज यताउता सबै कुरो राम्रै देखे बाइक हेर्दा चाहिँ राम्रै छ यदि हजुरहरूलाई चित्त बुझ्छ भने चाहिँ ब्रोडरलाई सम्पर्क गर्नुहोला यो चाहिँ मोटाट भर्जनमा रहेको छ ब्रोडरको लोकेसन चाहिँ बुटोल दिनुभएको छ है यो चाहिँ यता बुटोलबाट रहेको छ बाइक राम्रो छ हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला 16 मोडेल हो 16,500 किलोमिटर रनिङ 3,70,000 यसको प्राइस है पल्सर 200 ANS रहेको छ यसको प्राइस 2,70,000 राख्नुभएको छ है
हजुरहरूले चाहिँ यसलाई 2,70,000 पाउनुहुन्छ। बाको 112 लटको रहेछ, 9,000 माथि कुटेको छ है, 9,000 किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ। बाइक चाहिँ फ्रेस एकदम 112 लटको रहेछ। मोडलको बारेमा चाहिँ जानकारी दिनुभएको छैन, ट्याक्सहरू क्लियर छ भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ, अनि यो चाहिँ अलिक छिटै बेच्न पर्ने छ, मलाई चाहिँ अलिक पैसाको अर्जेन्ट छ भन्नुभएको छ है। यो चाहिँ एक दुई दिनमै बेच्न पर्ने छ भन्नुभएको छ। यस्तो छिटो छिटो बेच्न पर्ने बाइकहरू जे सस्तैमा पाइन्छ, 2,70,000 नै निगोसिएट हुन्छ होला, 9,000 किलोमिटर रनिङ। ब्रोडवाले चाहिँ अलिक अर्जेन्ट नै रहेछ, अलिक छिटै सम्पर्क गरिदिनु होला है। अर्को पनि पल्सर 200 एनएस नै रहेको छ, 30,000 किलोमिटर रनिङ गरेको रहेछ, 2017 को मोडल रहेछ। यसलाई हजुरहरूले 2,10,000 पाउनुहुन्छ है। यसको प्राइस चाहिँ 2,10,000 हो भन्नुभएको छ। किलोमिटर रनिङ चाहिँ घटबड होइन, त्यही नै हो किलोमिटर रनिङ भन्नुभएको छ है। यसले मन पनि पराउनुहुन्छ यो रेड कलरमा। यदि हजुरहरूलाई यो मन परे ब्रोलाई सम्पर्क गर्नुहोला। 30,000 किलोमिटर रनिङ गरेको छ। यसको माइलेज भनेको चाहिँ सिटी एरियाको लागि 35-40, अनि हाइवेमा गयो भने चाहिँ 40-45 नै दिन्छ। जेस यसको माइलेज चाहिँ राम्रै हुन्छ अरू बाइकहरूको तुलनामा चाहिँ। जेस साउन्ड पनि बवाल हुन्छ र इन्सियल पिकअप पनि एकदमै राम्रो हुन्छ, र धेरैजना युवाहरूले मन पराउनुहुन्छ है। अर्को पनि पल्सर 200 एनएस नै रहेको छ, 2017 को मोडल रहेछ, बाको 95 लटको रहेछ, एकदमै राम्रो छ यो पनि है। यसको प्राइस राख्नु भएको छ 2,10,000, त्यसमा नेगोसिएल हुन्छ। किलोमिटर रनिङ भनेको चाहिँ 23,000 किलोमिटर रनिङ, 2017-17 मोडल रहेछ। अनि ब्रुडरलाई चाहिँ अलिक अर्जेन्ट छ ब्रो भन्नुभएको छ है। ब्रुडरलाई चाहिँ अलिक अर्जेन्ट नै रहेछ, ह्यान्डगार्ड पनि राख्नु भएको छ यसमा चाहिँ है। सेफ्टीको लागि एकदमै राम्रो हुन्छ, र लड्यो भने पनि लिभरहरू भाँचिँदैन, त्यही भएर पनि एकदमै राम्रो हुन्छ। यदि हजुरहरूलाई यो पल्सर 200 एनएस चढ्न मन छ भने चाहिँ ब्रुडरलाई सम्पर्क गर्नुहोला। बाको 95 लटको रहेछ, ट्याक्सहरू क्लियर गर्नुभएको छ, एकदमै राम्रो छ बाइक चाहिँ है। इन्जिन पनि एकदमै राम्रो छ भन्नुभएको छ, साउन्ड पनि एकदमै स्मुथ छ भन्नुभएको छ। ब्रुडरलाई चाहिँ एक दुई दिनमै बेच्न पर्ने रहेछ है, सिङ्गल हेर्ने रहेछ। बाइक चाहिँ राम्रो छ है, किलोमिटर रनिङ घटबट गरेको होइन भन्नुभएको छ। कोन बेरिङ पनि चेन्ज गर्नुभएको छ, चेन्ज पकेट पनि चेन्ज गर्नुभएको छ, अनि पछाडिको टायर पनि चेन्ज गर्नुभएको छ। अब सबै चेन्ज गरेकोलाई हजुर 2,10,000 पाउनु भनेको एकदमै राम्रो हो। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला, र ब्रोडरलाई चाहिँ अलिक अर्जेन्ट पनि छ, अल्छिटी सम्पर्क गरिदिनु होला है। त ब्ल्याक कलरमा पल्सर 220 रहेको छ, यसको प्राइस मात्र 3,10,000। यो चाहिँ एबिएस भर्जनमा हो, 2020 मोडल है, 2020 को मोडल हो, एबिएस भर्जनमा हो। यसलाई हजुरहरूले 3,10,000 पाउनुहुन्छ। यसको किलोमिटर रनिङ चाहिँ कुरेकै छैन भन्नुभएको छ ब्रुडरले है। यो चाहिँ नयाँ नै रहेछ, 3,10,000 पनि पाउनुहुन्छ, र नयाँ बाइक पनि जस्तै हो, यो चाहिँ नयाँ नै हो यो चाहिँ है। अब 2020 मोडल एबिएस भर्जनमा एकदमै राम्रो छ। हजुरहरू यदि पल्सर 220 लिने सोचमा हुनुहुन्छ भने चाहिँ ब्रुडरलाई सम्पर्क गर्नुहोला। यामाहाको MT-15 रहेको छ, यसको प्राइस मात्र 3,50,000 है। यसलाई चाहिँ हजुरहरूले 3,50,000 पाउनुहुन्छ। 2019 मोडल, 11,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ अलिक अर्जेन्ट छ ब्रो, अलिक छिटै बेच्न पर्ने छ, अलिक छिटै भिडियो हालिदिनु भन्नुभएको थियो है, अलिक छिटै भिडियो हालिदिनु भन्नुभएको थियो। अब हजुरहरूले यसलाई एक दुई दिनमै सम्पर्क गर्नुभयो भने चाहिँ हजुरहरूलाई नेगोसिएल हुन्छ प्राइसमा चाहिँ। 3,50,000 भन्नुभएको छ, 3,50,000 नेगोसिएल हुन्छ। 2019-2019 मोडल, 11,000 किलोमिटर रनिङ, 1 NE हो, सिङ्गल हेर्ने रहेछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ ब्रोडरलाई सम्पर्क गर्नुहोला। यसको चाहिँ विलमा पनि पेन्टिङ गर्नुभएको छ, र बाइक चाहिँ एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। अगाडिको पछाडिको टायरदेखि लिएर स्क्र्याचहरू कट्टै पनि देखेन मैले, तर बाइक लिन जाने बेला फुल्ली चेकअप गर्नुहोला हजुरहरूले चाहिँ। स्कोर 125 रहेको छ, किलोमिटर रनिङ भनेको चाहिँ 15,000 किलोमिटर रनिङ, सीबाट रहेको छ, लोकेसन चाहिँ इटहरी दिनुभएको छ। माइलेज एकदमै राम्रो हुन्छ है, माइलेज चाहिँ अब कुरै नगरौँ 50 नै दिन्छ भनौँ। 2017 लास्टको मोडल रहेछ, यो चाहिँ यता इटहरीबाट रहेको छ, 15,000 किलोमिटर रनिङ, 2017-2017 लास्टको है। त सर 180 रहेको छ, बाइक चाहिँ एकदमै राम्रो छ। यसको प्राइस 1,05,000 है। यसलाई चाहिँ हजुरहरूले 1,05,000 पाउनुहुन्छ, नेगोसिएट गर्दा 1,00,000 दिनुहुन्छ होला ब्रुडरले। किलोमिटर रनिङ भनेको चाहिँ 59,000 किलोमिटर रनिङ है, 59,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ पोखराबाट रहेको छ है, लोकेसन चाहिँ पोखरा भन्नुभएको छ। 2012-2012 मोडल रहेछ, पल्सर 180 हो, बाइक राम्रो छ, 59,000 किलोमिटर रनिङ है, 59,000 किलोमिटर रनिङ गरेको छ, पोखराबाट रहेको छ। 1,05,000 यसको प्राइस राख्नु भएको छ, 2012-2012 मोडल है। त अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि यस आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा सानो प्रतिक्रिया दिएर जानु होला, र अबको नेक्स्ट भिडियोमा हजुरहरूलाई अझ कुन कुन बाइकको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर भनिदिनु होला। र म चाहिँ अर्को भिडियो भेटौँ ल, बाय गाइस, टेक केयर, केयर गर्नु, स्टे सेफ, स्टे ह्याप्पी, स्टे लभ यू ऑल द नेपाल, पीस, कीप सपोर्टिंग, कीप ग्रोइंग, साइनिंग आउट, बाय गाइस, टेक केयर।